हे प्रभु, प्रकृति, पुरुष र महत्त्वादि लक्षण जस्तो सांख्य शास्त्रमा कहिएको छ तथा जुन लक्षणद्वारा यिनीहरूको वास्तविक स्वरूप पृथक पृथक गरी जानिन्छ, यो त तपाईँले मलाई बताउनुभयो। अब कृपा गरी भक्तियोगको मार्ग विस्तारपूर्वक सुनाउनुहोस्, जसलाई कि तपाईँले यी सबैको ज्ञान हुने मूल हेतु भन्नुभएको छ। हे भगवान, यसको अतिरिक्त जीवहरूको जन्म मरण रूपी अनेक प्रकारको गतिको समेत वर्णन गर्नुहोस्, किनकि यसलाई सुन्नाले जीवहरूलाई सबै प्रकारको वस्तुबाट वैराग्य उत्पन्न हुन्छ, जो ब्रह्मादिको समेत शासन गर्दछ र जसको भयले अज्ञानी पुरुष समेत पुण्य कर्मको अनुष्ठान गर्दछन्। ती ईश्वररूप सर्वसमर्थ कालको स्वरूप पनि मलाई भन्नुहोस्, किनकि जो ज्ञान दृष्टि लुप्त भएको बुद्धिद्वारा भ्रान्त भएर यस अपार संसारमा चिरकालदेखि घोर अन्धकारमा सुतिरहेका छन्, उनीहरूलाई ब्युझाउन तथा ज्ञान रूप प्रकाशले उसको अन्धकारलाई दूर गर्न योग मार्गको प्रकाश गर्ने तपाईँ साक्षात् सूर्य नै उदय हुनुभएको छ। मैत्रेयजी भन्नुहुन्छ, हे कुरुश्रेष्ठ विदुरजी, आमाका यी सुन्दर वचन सुनेर महामुनि कपिलजीले उनको प्रशंसा गर्नुभयो र जीवहरूमाथि दया गरी अत्यन्त प्रसन्नताका साथ यस प्रकारसँग भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, हे माताजी, भक्तियोग अनेक प्रकारका छन् र साधकको भाव अनुसार नाना प्रकारले प्रकाशित हुन्छ। हिंसा, दम्भ र मात्सर्यको भाव हृदयमा राखेर जो वेददर्शी क्रोधी पुरुष आफ्नो इच्छा पूर्ण गर्नका निमित्त मेरो भक्ति वा पूजा गर्दछ, त्यो मेरो तामस भक्त हो। जो पुरुष विषयहरूको अभिलाषाले अथवा यश र ऐश्वर्यको निम्ति भेदभाव राखेर मेरो प्रतिमादिमा पूजा गरेर भक्ति गर्दछ, त्यो राजस भक्त हो। जुन व्यक्ति आफ्ना पाप नष्ट गर्ने इच्छाले आफ्नो सम्पूर्ण कर्म परमात्मालाई अर्पण गर्दछ अथवा पूजन गर्नु मेरो कर्तव्य हो यस्तो बुद्धि लिएर भेदभावले मेरो पूजन गर्दछ, त्यो सात्विक भक्त हो। यसको अतिरिक्त जसरी गङ्गाको जल अखण्ड रूपले समुद्रतिर बगेर जान्छ, त्यसै गरी मेरो गुणको श्रवण मात्रले मनको गति अविच्छिन्न भावले सर्वान्तर्यामी म प्रति लाग्नु तथा पुरुषोत्तम ममा निष्काम र अनन्य प्रेम हुनु, यस आसक्तिलाई निर्गुण वा निष्काम भक्ति योग भन्दछन्। अर्थात् अनन्य एवं निष्काम प्रेम सहित भगवानको निरन्तरताको चिन्तन नै निर्गुण भक्तिको स्वरूप हो। यस्ता निष्काम भक्त मेरो सेवालाई मैले दिएको सालोक्य, वैकुण्ठवास, सार्ष्टि, ईश्वरको समान ऐश्वर्य, सामिप्य, ईश्वरको नजिकको बसाई, सारूप्य, ईश्वर समान हुनु, सायुज्य, ब्रह्ममा जीवनको मिलन, यी 5 प्रकारका मुक्तिलाई समेत ग्रहण गर्दैनन्। यिनको कामना गर्ने कुरा त कता छ कता। भगवत सेवाको निम्ति मुक्तिको समेत तिरस्कार गर्ने यस किसिमको भक्ति योगलाई अत्याधिक भक्ति अर्थात् परम पुरुषार्थ भन्दछन्। यही भक्तियोगद्वारा मानिस तिनै गुणलाई नागेर मेरो भाव अर्थात् मेरो प्रेम रूप अप्राकृतिक स्वरूपमा प्राप्त हुन्छ। निष्काम भावले श्रद्धापूर्वक आफ्नो
नित्य नैमित्तिक कर्तव्यको पालना गर्नाले, नित्यप्रति हिंसा रहित भइकन क्रियायोगद्वारा मेरो पूजन गर्नाले, मेरो भावना गर्नाले, धैर्य र वैराग्यको अवलम्बन गर्नाले, महापुरुषप्रति मान दीप, दुःखीमाथि दया, आफू समानका सित मित्रताको व्यवहार गर्नाले, यम नियमादि गोचर योगाचरले शरीरलाई शुद्ध राख्नाले, आध्यात्म शास्त्रको श्रवण र मेरो नामको उच्च स्वरले कीर्तन गर्नाले तथा मनको सरलता, सत्पुरुषसितको सङ्गत र अहङ्कारको त्यागले यी माथि कहिएका समस्त भावले मेरो धर्मको अर्थात् भगवत धर्मको अनुष्ठान गर्ने पुरुषको चित्त जब अत्यन्त शुद्ध हुन्छ अनि त्यो मेरो गुणको श्रवण मात्रले सजिलैसित ममा प्राप्त हुन्छ। जसरी हावाद्वारा उडेर जाने गन्ध आफ्नो आश्रय फूलमा स्थित भएर नै घ्राणेन्द्रियसम्म पुग्दछ, त्यसै गरी भक्ति योगमा तत्पर र राग देशादि विकारले शून्य भएको चित्त सजिलैसित परमात्मामा प्राप्त हुन्छ। म अन्तर्यामी रूपले सदा समस्त जीवमा विराजमान छु। यसकारण यस्तो म परमात्माको अनादर गरेर जो पुरुष मलाई केवल प्रतिमामा स्थित मानेर मेरो पूजन गर्दछन्, तिनको त्यो पूजा केवल स्वाङ मात्र हो। म सबैको आत्मा परमेश्वर समस्त प्राणीमा वर्तमान छु। यस्तो हुँदाहुँदै पनि जो मूढताले गर्दा मेरो उपेक्षा गरेर केवल प्रतिमाको पूजनमा मात्र लागिरहन्छ, त्यस्ताको पूजाको केही फल हुँदैन। त्यसको पूजा त खरानीमा हवन गरे जस्तै व्यर्थ हुन्छ। भेदभाव धारण गर्ने जुन अभिमानी पुरुष अरू जीवसित वैरभाव राख्दछ, त्यसले उसको शरीरमा विद्यमान रहने म अन्तर्यामीसित देश गर्दछ। त्यस्ता पुरुषको मनमा कहिल्यै पनि शान्ति हुन सक्दैन। हे माताजी, जो अन्य प्राणीको निन्दा गर्दछ, त्यसले अनेक प्रकारका उत्तम या साधारण वस्तुद्वारा नाना प्रकारसँग विधि विधानपूर्वक मेरो मूर्तिको पूजा गरे तापनि म त्योदेखि प्रसन्न हुन्न। जबसम्म उपासकलाई सबै प्राणीमा विद्यमान रहने र म परमेश्वरको आफ्नो हृदयमा अनुभव हुँदैन, तबसम्म त्यसले आफ्नो नित्य नैमित्तिक कर्मको आचरण गरेर प्रतिमाद्वारा मेरो पूजा गर्नुपर्दछ। त्यो आफूमा र अन्य प्राणीमा अलिकति मात्र पनि भेद देख्दछ। त्यस्ता भेददर्शीलाई म मृत्यु रूप भएर संसार रूप अति घोर दुःख दिन्छु। अतः सम्पूर्ण प्राणीमा विराजमान रहने म अन्तर्यामीको दान, मान तथा मित्रताको व्यवहार गरेर पूजा गर्नुपर्दछ। हे मङ्गलमयी माताजी, पाषाण आदि अचेतन पदार्थ भन्दा वृक्षादि सचेत पदार्थ श्रेष्ठ हुन्छ। यिनीभन्दा सास फेर्ने जङ्गम प्राणी श्रेष्ठ हुन्छ। जङ्गम प्राणीमा पनि सहसा जसमा मन छ त्यो श्रेष्ठ हो। त्यो भन्दा पनि सर्व इन्द्रियको ज्ञान भएका प्राणी श्रेष्ठ हुन्। इन्द्रिय युक्त भएका प्राणीमा पनि स्पर्शको अनुभव गर्ने भन्दा रसको ज्ञान भएका मत्स्यादि श्रेष्ठ हुन्। रसको ज्ञान भएका भन्दा गन्धको ज्ञान भएका भ्रमरादि श्रेष्ठ हुन्। गन्धको ज्ञान भएका भन्दा शब्दको ज्ञान भएका सर्पादि श्रेष्ठ हुन्। यिनी भन्दा पनि रूपको ज्ञान भएका काकादि उत्तम हुन्। यिनीहरू भन्दा तलमाथि दुवैतिर दाँत हुने उत्तम हुन्। तिनमा पनि अनेक खुट्टा भएका श्रेष्ठ हुन्। अनेक खुट्टा भएका भन्दा 4 खुट्टा भएका र 4 खुट्टे भन्दा 2 खुट्टे श्रेष्ठ हुन्। 2 खुट्टे मनुष्यमा पनि ब्राह्मणादि 4 वर्ण श्रेष्ठ हुन्। 4 वर्णमा पनि ब्राह्मण श्रेष्ठ हुन्। ब्राह्मणमा वेद जान्ने उत्तम हुन्। वेद जान्नेहरूमा पनि वेदको तात्पर्य जान्ने श्रेष्ठ हुन्। तात्पर्य जान्ने
वेदको तात्पर्य जान्ने भन्दा संशय निवारण गर्ने र संशय निवारण गर्ने भन्दा वर्णाश्रम धर्मको पालन गर्ने श्रेष्ठ हुन्। यिनीहरूमा पनि आसक्तिको त्याग गर्ने र आफ्नो धर्मको निष्काम भावले आचरण गर्नेहरू उत्तम हुन्। यिनीहरूभन्दा पनि आफ्नो सम्पूर्ण कर्म, त्यसको फल तथा आफ्नो चित्तलाई समेत ममा अर्पण गरेर भेदभाव रहित भई जो मेरो पूजा गर्दछन् ती श्रेष्ठ हुन्। यस प्रकारसँग मलाई चित्त र कर्म समर्पण गर्ने अकर्ता समदर्शी पुरुषभन्दा ठुलो मलाई अर्को कुनै प्राणी लाग्दैन। अतः ईश्वर अन्तर्यामी आत्मरूपले समस्त प्राणीमा विराजमान छन् भन्ने भावना मनमा राखेर समस्त प्राणीलाई ईश्वर तुल्य सम्झी आदरपूर्वक मनले प्रणाम गरोस्। हे मनुपुत्री, मैले तपाईँलाई भक्ति योग र अष्टाङ्ग योग दुवै थरीको वर्णन गरेर सुनाएँ। यी दुवैमा जुनसुकै एउटाको पनि अवलम्बन गर्नाले जीव परम पुरुष भगवानलाई प्राप्त गर्दछ। प्रकृति पुरुष स्वरूप साक्षात परब्रह्म परमात्मा प्रकृति पुरुषदेखि पृथक छन्। यिनैलाई संसार रूप कर्मको विभिन्न चेष्टा गर्ने दैव पनि भन्दछन्। संसारका सबै पदार्थको नाना किसिमको विचित्रताको मूल कारण भएको भगवानको यही रूप नै काल नामले विख्यात छ। यही कालदेखि महत्त्ववादी अभिमानी भेददर्शी प्राणीहरूलाई भय उत्पन्न गराइरहन्छ। सबैको आश्रय हुनाले यो काल सबै प्राणीहरूका भित्र प्रवेश गरेर महाभूत समूहद्वारा उनको भौतिक देहको संहार गर्दछ। त्यो काल नै विष्णुको नामान्तर तथा यज्ञको फल दिनेवाला हो। जगतको शासन गर्ने ब्रह्मादिलाई समेत आफ्नो वशमा राख्दछ। यसका न कोही प्रिय छन्, न कोही अप्रिय, न कोही बन्धु बान्धव छन्। सबैको नाशको हेतु यो काल सदा सावधान रहेर आफ्नो स्वरूपभूत भगवानलाई बिर्सेर भोगरूप प्रमादमा परेका प्राणीमाथि आक्रमण गरेर उनको संहार गर्दछ। कालको भयले नै हावा चल्दछ, सूर्य प्रकाश दिन्छ, इन्द्र वर्षा गर्छन् र नक्षत्रहरू चम्कन्छन्। कालको भयले नै औषधिहरूले सहित लता तथा समस्त वृक्षहरू समय समयमा फलफुल धारण गर्दछन्। यसैको डरले नदीहरू र समुद्र आफ्नो सीमादेखि पर जान्नन्। यसैको डरले अग्नि प्रज्वलित हुन्छन् र पर्वत सहितको पृथ्वी जलमा डुब्दैनन्। यही कालको आज्ञाले प्रकाश शून्य जीवित प्राणीलाई श्वास प्रश्वास निम्ति अवकाश दिन्छ तथा महत्तत्व जल आदि 7 आवरणले घेरिएको अहंकार रूप आफ्नो शरीरको ब्रह्माण्डको रूपमा रचना गर्दछन्। कालकै भयले सत्वादिका अभिमानी विष्णु आदि देवगण समस्त चराचर जगतका नियन्ता भएर पनि जगत रचना इत्यादि आफ्नो काममा बारम्बार तत्पर रहिरहन्छन्। यही अविनाशी काल स्वयं अनादि तर अरूको उत्पादक आदिकर्ता हो। आफू अनन्त भए तापनि अरूको अन्त्य गर्ने हो। पिताद्वारा पुत्रको उत्पत्ति गराएर समस्त जगतको रचना गर्दछ र आफ्नो संहार शक्ति मृत्युद्वारा सर्वसंहारक यमराजलाई समेत नष्ट गर्दछ भन्ने कथा श्रीमद् भागवतको 29औं अध्यायमा वर्णन गरियो। हरे नमः श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। देवकीस्तु गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः। शरणागत दीनार्थ परित्रायण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। सर्वमंगलं मंगले शिवे सर्वार्थकं साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं साख्ये आत्मनिवेदनम्। ओम नमो भगवते वासुदेवाय।